This is Galaxy News Hour Live. लामो बहस र छलफलपछि संसारभर छरिएका नेपाली फेरि एकपटक नेपाली बनेका छन्। सरकारले गैर आवासीय नेपालीलाई नेपाली नागरिकता वितरण सुरु गरेसँगै एक पटकको नेपाली सधैँका लागि नेपाली भन्ने नाराले सार्थकता पाएको छ। हुन त एक समय गोर्खालीको नामले संसारभर इज्जत कमाएको यो जाति अहिले नेपाली परिचय बोकेर संसारभर छरिएका छन्। कतिले बाध्यताले छाडे, कतिले रहरले। अहिले नेपाली नपुगेको ठाउँ नै छैन झैँ भएको छ। कति गोर्खाली बनेर धेरै देशमा पहिला नै पुगेका थिए, तर जो जहाँ थिए ती सबै नेपाली नै थिए। गोर्खाली बनेर भारत, बर्मा, थाइल्यान्डदेखि भुटान हुँदै मलेसिया र सिङ्गापुरसम्म पुगेका अधिकांश उतैका नागरिक बनिसकेका छन्। यो सँगै नेपाली बनेर विभिन्न देश पुगेकाहरू धेरै पनि उतैका नागरिक बनिसकेका छन्। पछिल्लो समय विभिन्न देश पुगेकाहरू गैर आवासीय नेपालीका नाममा नेपालसँगको सम्बन्ध र साइनलाई बचाइराख्न लालायित थिए। उनीहरूसँगै जोडिएर लामो समयदेखि विदेशमा बसेकाहरू पनि जोडिन सङ्घर्षरत थिए। ती सबै सपना अब पुरा भएका छन्। एक पटकको नेपाली सधैँका लागि नेपाली बनेका छन्। नागरिकताको एउटा सपना पुरा हुँदै गर्दा अब यो देशसँग जोडिएका धेरै सपनाहरू पुरा गर्नुपर्छ। यो दायित्व एनआरयाले नागरिकता पाउने सबै नेपालीको काँधमा थपिएको छ। नागरिकता पाएपछि नेपालसँगको सम्बन्ध र साइनो पुनः जोडिँदै गर्दा जिम्मेवारी थपिएको बोध सबैले गर्नै पर्छ। देश विदेशी लगानी खोज्दैछ। एक समयको सम्पन्न यो मुलुकलाई अहिले हरितन्नमको सूचीमा पुर्याइएको छ। गोर्खालीको वीरतासँग जोडिएको गौरवशाली इतिहास छिया छिया पारिएको छ। संसारमा सुनाम कम बदनाम बढी हुँदैछ। काठमाडौँको घर जग्गा बेचेर न्युयोर्कमा घर जोड्नेहरूका लागि यो नागरिकता कागजी प्रमाण मात्र नबनोस्। गाउँघरका सम्पत्ति बेचेर विदेशमा मोज गर्नेहरूका लागि यो नागरिकता नेपाल र नेपालीलाई बदनाम बनाउने लाइसेन्स पनि नबनोस्। जो जहाँ छन् उनीहरूले नेपालका लागि राजदूतको भूमिका निभाउन सक्नुपर्छ। सक्नेले लगानी देश भित्र्याउन सक्नुपर्छ। नेपालका लागि जन्मिएको हुँ भन्ने गर्वबोध सदैव गर्न सक्नुपर्छ। तब मात्र लिएको नागरिकताले सार्थकता पाउनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। विद्रोह गरेर कोशीका मुख्यमन्त्री बनेका केदार कार्कीले बुधबार विश्वासको मत लिँदै सरकारमा सहभागी भएको एमाले सहित माओवादीले पनि विश्वासको मत दिने। खाद्य व्यवस्था तथा व्यापार कम्पनीद्वारा दशैंका लागि खसी बोका र च्याङ्ग्राको बिक्री सुरु। आर्थिक विषमताको असर खसी च्याङ्ग्राको बिक्रीमा पनि देखियो। लामो समयदेखिको चर्चा र बहसपछि गैर आवासीय नेपालीले पाए नागरिकता। संसारमा जहाँ पुगे पनि एकपटकको नेपाली, अब सधैँ नेपाली रहने। भारतको सर्वोच्च अदालतद्वारा समलिङ्गी विवाहलाई मान्यता दिन अस्वीकार। समलिङ्गी विवाहलाई कानूनी मान्यता दिने विषय संसद र विधानसभाको अधिकार क्षेत्रमा पर्ने जिकिर। र दोस्रो लेगमा नेपालद्वारा घरेलु टोली लाओसलाई 1-0 पराजित गर्दै नेपाल 2026 विश्वकप छनौटको दोस्रो चरणमा प्रवेश। मनिष डाङ्गेको निर्णायक गोल, समग्रमा 2-1 जित। विगतको अन्यल र अनिश्चितता तोड्दै गैर आवासीय नेपाली सङ्घको 11 महाधिवेशन राजधानीमा सुरु भएको छ। विश्वभर छरिएर रहेका नेपालीहरूको छाता संस्था भए पनि पछिल्लो समय सङ्घमा विभाजन र फुट पनि देखिएको छ। विगतमा सहमतिका नाममा 3 जनासम्म अध्यक्ष चयन गर्दा समेत विभाजनको राग हट्न नसकेको एनआरएनएको यसपालिको महाधिवेशनले कस्तो सन्देश देला त? राजधानीको एक तारे होटलमा आयोजित चहल पहल युक्त कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले एनआरएन महाधिवेशनको उद्घाटन गरे। देशको व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन नभएको प्रति राष्ट्रपतिले दुखेसो मात्र गरेनन्, बरु गैर आवश्यक नेपालीबाट समेत देशको अवस्था सुधार्ने आशा गरे। त्यसमा तपाईँहरूले आरजेको पुँजी, ज्ञान, सिप, अनुभव
लगानी र उद्यमशीलता सान्दर्भिक तथा उपयोगी साबित हुन सक्छ। विगतमा तपाईहरुले नेपालका विभिन्न क्षेत्रमा व्यक्तिगत र संगठित रूपमा गर्दै आउनु भएको लगानी नेपालको विकास र समृद्धिमा सहयोगी बनेको छ। नेपालको लगानीको अपार सम्भावनाको सदुपयोग गर्नुहोस् र तपाईहरु बसोबास गरेको मुलुकमा रहेका लगानीकर्ताहरुलाई समेत नेपालमा लगानीको लागि अभिप्रेरित गर्नुहोस्। राष्ट्रपतिले ठूलो अपेक्षा राखे पनि गैर आवासीय नेपाली संघमा पछिल्लो समय विवादनको रोग छ। संस्थापक मध्येका एक शेषघले कार्यक्रममै उपस्थित नहुनु र संघकै नाममा अर्को संस्था पनि अस्तित्वमा रहनुले संघले पनि धेरै सुधार गर्न बाँकी रहेको देखिन्छ, जसलाई नेतृत्वले पनि स्वीकार गरेको छ। हामीले रियलाइज गर्नुपर्ने कुरा के छ भन्दा मध्य पूर्व अफ्रिका इस्ट युरोपको क्षेत्रबाट मलेसिया जस्ता चाहिँ धेरै श्रमिक जाने देशबाट नआएको हुनाले अहिले श्रमिकहरूकै क्वेसन छ। अर्को रेमिटेन्सलाई प्रोत्साहन गर्नुपर्ने, ए हाम्रोबाट पनि मान्छे हुँदो रहेछ भनेर नेतृत्व पैदा गर्नुपर्ने। दसौँ महाधिवेशन पछाडि एउटा जम्बो कमिटी आएको थियो, हामीले चाहिँ एनआरएनको केही कमजोरीहरू भए, केही विमतिहरू भए, केही विभाजन जस्तो देखियो, त्यसलाई चाहिँ सहमति सहकार र एकताको माध्यमबाट सुधार्नुपर्छ भन्ने हामी लागेका थियौँ। यही अहिले ऐतिहासिक एनआरएनको 20 वर्षको कार्यकालमा गएर आउँछ नेपाली नागरिकता कुरा उठाएको थियो र आंशिक रूपमा यो सफल भएको छ। हस्पिटालिटीको क्षेत्रमा, हस्पिटलहरू बनाउने क्षेत्रमा, हाइड्रोको क्षेत्रमा, टुरिज्मको क्षेत्रमा नेपालमा धेरै लगानीहरू भएका छन् र त्यसलाई चाहिँ अझै सजिलो बनाउनको लागि एफडिआईलाई कसरी लिएर आउने र पैसा ल्याइसकेपछि कसरी रिपार्टेसन गर्ने भन्ने कुरा चाहिँ नेपाल सरकारले अलिकति सजिलो झन्झटिलो प्रोसेसबाट अझै कम झन्झटिलो बनाउनु आवश्यक छ। भित्र हलमा दिनभर तेस्रो विश्व ज्ञान सम्मेलनमा गैर आवासीय नेपाली र देशमा लगानी भित्राउने बारे बहस चलिरहँदा हल बाहिर भने उम्मेद्वारहरू आफ्ना पक्षमा मत माग्न व्यस्त देखिन्थे। यसले एनआरएनए महाधिवेशनमा देशमा लगानी भित्राउने वा देश बनाउने भन्दा पनि कसरी चुनाव जित्ने भन्ने कुराले नै प्रधानता पाएको केही दिन यता देखिएका चुनावी रस्साकसी र दौडधुपले बताउँछ र बिहिबार हुने चुनाव अघि यस्ता चहलपहल र रौनक झनै बढ्नेछन्। तर गैर आवासीय नागरिकतासँगै गैर आवासीय नेपालीले माग्दै आइरहेको मताधिकार र वंशज नागरिकताको निरन्तरता जस्ता विषयमा हुने बहसलाई भने चुनावी दौडधुप र रस्साकसीले ओझेलमा पारेको छ। क्यामेरामा ऋकेश सिंहका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। हामीले गैर आवासीय नेपाली संघको महाधिवेशन स्थलमा फेटिएका गैर आवासीय नेपालीहरूलाई प्रश्न गरेका छौँ, अबको संघको नेतृत्व कस्तो हुनु पर्ला र 2 वर्ष अगाडि जे जस्तो घटनाहरू घटे ती कुरालाई सबैलाई सच्याएर यो पटक चाहिँ अब संसारभरको एउटा विदेशमा बस्ने नेपालीहरूको एउटै सन्देश हुनुपर्छ कि एनआरएन चाहिँ एउटा त्यस्तो फोरम हो जसले होइन खालि नेपालीको लागि हितको लागि सोचेको हुन्छ। एकदमै बिग्रिँदै गएको छ, एनआरएनलाई एक बनाउनु पर्नेछ र काम गर्ने, नाम मात्रै होइन, राजनीति नगर्ने र काम गर्ने व्यक्ति चाहिएको छ, राम्रो नेतृत्वको आवश्यक छ। यो एकदम मेसेज हामीले स्पेसली अब नागरिकताको कुराहरू गर्दाखेरि उहाँहरू विदेशी पासपोर्ट लिएर बसिराख्नु भएको छ, तिनीहरूको लागि चाहिँ अब नेपाली नै हो, हामी नेपालीहरूलाई हामीले नेपालमै आउनु मन लाग्छ, त्यसको लागि नै यहाँ एनआरएनले चाहिँ धेरै नै हङकङ नेपाल सरकारसँग चाहिँ कुरा राखेको छ। विदेशी नविदेशी आफ्नो देशको माया आउनु भन्ने छुट्टै कुरा छ, तर हामी नेपालबाट जति अहिले विदेशिएका महिला दिदीबहिनीहरूमा पनि आफ्नै किसिमको समस्या छ, हामीले यतापट्टिको कल्चर मान्ने कि उतापट्टिको आफ्नो छोराछोरीले भनेको मान्ने कल्चरले गर्दाखेरि, आफ्नो घरको श्रीमानले गरेर मान्ने कि आफ्नो आफ्नो व्यावसायिकले त विदेशमा त व्यवसाय नगरी बाँध्न सक्दैन, त्यो कारणले गर्दाखेरि यो अहिलेको एनआरएनको मुभमेन्टमा पनि दिदीबहिनीहरू धेरै नदेखिनुको कारण पनि त्यो एउटा समस्या छ। अर्को कुरा, आर्थिक सम्पन्नता दिदीबहिनीहरूमा छैन। निकै लामो समयदेखि चर्चा र बहसमा रहँदै आएको विषय हो गैर आवासीय नेपाली नागरिकता प्राप्तिको विषय। 20 वर्ष पहिले गैर आवासीय नेपाली संघको स्थापनासँगै गैर आवासीय नागरिकता पाउनुपर्ने आवाज संस्थागत भएको थियो। लामो समयको अथक प्रयास र सङ्घर्षपछि मङ्गलबारबाट गैर आवासीय नेपाली नागरिकता वितरण सुरु भएसँगै बाध्यता वा रहरले देश छोड्नु परेकाहरू पुनः देशसँग जोडिने आधार तय मात्र भएको छैन, लामो समयको अभियान पनि सार्थक बनेको छ।
संसदका दुवै सदनबाट पारित भएको तर तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेको नागरिकता ऐन संशोधन विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेसँगै गैर आवासीय नेपालीले नागरिकता लिने बाटो खुलेको थियो। सरकारले यसका लागि आवश्यक नियमावली पनि राजपत्रमा प्रकाशित गरिसकेको छ। गैर आवासीय नेपाली नागरिकता वितरणका लागि आवश्यक सबै प्रक्रिया पूरा गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहालले मंगलबार बिहान बालुवाटारमा एक समारोहका बीच गैर आवासीय नेपाली संघका पदाधिकारीलाई नागरिकता हस्तान्तरण गरे। गैर आवासीय नेपालीलाई नागरिकता वितरण सुरु गर्दै उनले निकै ठूलो संघर्ष र मेहनतपछि गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने अवस्था बनेको बताए। संविधानमा व्यवस्था भए पश्चात पनि गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने कानुनी व्यवस्था गर्न फेरि अर्को संघर्ष गर्नु परेको प्रधानमन्त्री दाहालको तर्क थियो। नेपालको संविधानमा गैर आवासीय नेपालीहरूलाई आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सहितको गैर आवासीय नागरिकताको व्यवस्था गर्न हामीले निकै ठुलो मेहनत गर्नु परेको थियो। त्यसकै बलमा तपाईँहरूले संवैधानिक अधिकार आज प्राप्त गर्नुभएको छ। संविधानमा व्यवस्था भए पश्चात पनि कानुनी व्यवस्था गर्न हामीले फेरि अर्को ठुलो मेहनत र सङ्घर्षै गर्नु पर्यो भन्न चाहन्छु म। प्रधानमन्त्री दाहालले नागरिकता वितरण सुरु भएसँगै गैर आवासीय नेपालीहरूले गैर आवासीय नागरिकता प्राप्त भएसँगै देशलाई समृद्ध बनाउने अभियानले वैधानिकता पाएको तर्क गरेका छन्। उनीहरूले एक पटकको नेपाली सधैँको नेपाली भन्ने अभियानले सार्थकता पाएको दावी पनि गरेका छन्। मातृभूमिमा रहनको लागि अथवा मातृभूमिलाईको गुण दिनको लागि केही न केही गर्नुपर्छ भनेर बेला बेलामा कहिले डलर एकाउन्ट भयो भने पुँजी नेपालमा आउँछ र चलायमान हुन्छ भन्ने गर्छु भने अहिले मैले आफू जन्मेको माटो अथवा मातृभूमिको माटो बेचेर विदेशको माटोमा लगेर नमिसाइदिनुहोस्। त्यो मातृभूमिको माटो यहीँ राखिदिनुहोस्। त्यसले मात्रै हाम्रो सन्ततिलाई पनि नेपालसँग जोड्न सकिन्छ भनेर भनेको छु। यो नागरिकताले अझ त्यसमा बल पुग्नेछ भन्ने मेरो विश्वास छ। गैर आवासीय नेपालीहरूले गैर आवासीय नेपाली नागरिकता प्रमाणपत्र लिन विदेशबाटै आवेदन दिन पाउनेछन्। संशोधित नियमावली अनुसार गैर आवासीय नेपालीले विदेशकै राजदूतावास वा महावाणिज्य दूतावासमा निवेदन दिन सक्ने व्यवस्था गरिएको छ। यस्तो नागरिकता लिन चाहने गैर आवासीय नेपालीले आफू वा आफ्नो बाबु, आमा, बाजे वा बजै मध्ये एकजनाको नेपाली नागरिकताको आधारमा गैर आवासीय नेपाली नागरिकताको प्रमाणपत्र लिन सोही नागरिकताको प्रमाणपत्र जारी भएको जिल्लाको प्रमुख जिल्ला अधिकारी समक्ष निवेदन दिनुपर्नेछ। गैर आवासीय नेपाली लिनका लागि हाल नागरिक रहेको मुलुकबाट लिएको राहदानीको प्रतिलिपि, नेपालको संविधान मान्ने प्रतिबद्धता, विदेशी नागरिकता लिएको प्रमाण आदि कागज पेश गर्नुपर्नेछ। सार्क राष्ट्रमा बसोबास गर्नेहरूले भने गैर आवासीय नेपाली नागरिकता पाउने छैनन्। गैर आवासीय नेपालीले नागरिकताका लागि निवेदन दिएपछि नेपाली दूतावास वा महावाणिज्य दूतावासले परराष्ट्र मन्त्रालय मार्फत 15 दिनभित्र सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी समक्ष निवेदन पठाउनु पर्नेछ। यसरी निवेदन आएपछि प्रमुख जिल्ला अधिकारी समक्ष ती गैर आवासीय नेपालीलाई चिन्ने एक नेपाली नागरिकले शनाखत गर्नुपर्नेछ। यदि नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय हित विपरीत कार्य गरेको ठहरिएमा नागरिकता रद्द गर्न सकिने व्यवस्था समेत एनमा छ। अंगराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। अब केही न्यूज संक्षेपमा। प्रधानमन्त्री पुष्पकमल दाहाल छातीमा असहज महसुस भएपछि अस्पताल भर्ना भएका छन्। मंगलबार साँझ उनलाई थापाथली स्थित नर्विक अस्पताल भर्ना गरिएको हो। प्रधानमन्त्रीको सचिवालयले नियमित परीक्षणका लागि अस्पताल गएको बताए पनि अस्पताल स्रोतले भने प्रधानमन्त्री दाहालको कोरोनरी एन्जियोग्राम गर्ने तयारी भइरहेको जनाएको छ। डाक्टर यादव भट्टसहितको चिकित्सकको टोली प्रधानमन्त्री दाहालको उपचारमा खटिएको अस्पतालले बताएको छ। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान मार्फत प्राप्त उपलब्धिहरूलाई हल्लाउने प्रयास भइरहेको बताएका छन्। भक्तपुरमा आज आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफूहरूले नै गरेका कतिपय काम र निर्णयमा टेकेर संविधान हल्लाउने प्रयास भइरहेको दावी गरे। संघीय कानून बनाउने कुरामा हामी चुकेको स्वीकार गर्दै काङ्ग्रेस उपसभापति समेत रहेका खड्काले 2072 सालमा जारी गरेको संविधानपछिको 8 वर्षको अवधिमा सम्पूर्ण राजनीतिक दलको ध्यान संघीय ऐन बनाउनेतर्फ केन्द्रित हुनुपर्नेमा त्यो हुन नसकेको जिकिर गरे। सबै राजनीतिक दलहरूको अगाडि अहिले संविधान कार्यान्वयनको चुनौती रहेको उनको भनाइ थियो। उप प्रधानमन्त्री खड्काले जनतामा छाएको निराशालाई आशा र विश्वासमा परिणत गर्ने र पार्टी पंक्तिमा भएको आशंकालाई चिर्न सक्नुपर्ने बताए। इजरायलमा विद्रोही हमास समूहले आक्रमण गरेपछि स्वदेश फर्कनका लागि अनलाइन आवेदन दिएका 19 जना नेपालीको उद्धार भएको छ।
परराष्ट्र मन्त्री एनपी चौधरी इजरायलको तेल अविभबाट भारतीय विमान मार्फत 19 नेपालीको उद्धार हुने जानकारी दिए। परराष्ट्र मन्त्रालयले स्थानीय समयअनुसार तेल अविभबाट बिहान 9 बजे स्पाइस जेट मार्फत 19 नेपाली नागरिक स्वदेश फर्कने जानकारी दिएका हुन्। मन्त्री साउदले स्वदेश आउन लागेका नेपालीलाई दिल्ली स्थित नेपाली दूतावासले सवारी साधनको व्यवस्था गरेर नेपाल पठाउने पनि बताए। उनीहरू दूतावासले व्यवस्था गरेको सवारी साधन चढेर गौरी फन्ता नाका भएर कैलालीसम्म आउनेछन्। कैलालीबाट जिल्ला प्रशासन कार्य ले उनीहरूलाई सम्बन्धित स्थानमा पुर्याउने तयारी गरेको मन्त्रालयले जनाएको छ। कैलालीको गेटा मेडिकल कलेज भोलिदेखि सञ्चालनमा आउने भएको छ। अस्पतालमा भोलिदेखि विभिन्न 8 उपचार सेवा सुरु हुने भएको छ। जनरल ओपिडी, हार्ट जोर्नी तथा नसारोग ओपिडी, स्त्रीरोग सेवा, जनरल सर्जरी ओपिडी, अल्ट्रासाउन्ड, एक्सरे प्रयोगशाला र फार्मेसी सेवा सुरु हुने मेडिकल कलेजले जनाएको छ। आर्थिक वर्ष 2075-76 नै एमबिबिएस कार्यक्रम सुरु गर्ने जनाई जनशक्ति व्यवस्थापन हुन नसक्दा भवन निर्माण भएको लामो समयसम्म अस्पताल सञ्चालनमा आउन सकेको थिएन। सरकारले गेटामा 100 शय्याको अस्पताल चलाउन यस वर्ष चालुतर्फ 3.5 करोड र पुँजीगततर्फ 80 करोड रकम विनियोजन गरेको छ। सरकारले 5 अर्ब लागतमा 600 शय्याको अस्पताल र मेडिकल कलेजका लागि आवश्यक 28 भवन निर्माण गरेको छ। बडा दशैं एवं नवरात्रको तेस्रो दिन आज चन्द्रघण्टा देवीको विधिपूर्वक पूजा आराधना गरिएको छ। चन्द्रघण्टाको पूजा आराधनाले शक्ति प्राप्त हुने भएकाले नवरात्रका अवसरमा विशेष पूजा आराधना गर्ने गरिएको विश्वास गरिन्छ। चन्द्रघण्टा देवीबाट कृपा भए समग्र पाप नाश हुने देवीको वर्णन गरिएका विभिन्न पुराण एवं ग्रन्थमा व्याख्या गरिएको छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्छन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजयादशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाउने गरिन्छ। दशैंको 4 दिन भोलि कुष्मान्डा, 5 दिन स्कन्द माता, 6 दिन कात्यानी, 7 दिन कालरात्री, 8 दिन महागौरी र 9 दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने गरिन्छ। देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको घुइँचो लागेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले आजदेखि खसी बोका र च्याङ्ग्रा बिक्री गर्न सुरु गरेको छ। कम्पनीले दाङ र हेटौडाबाट 468 खसी बोका र रसुवाबाट 358 च्याङ्ग्रा ल्याएर बिक्री सुरु गरेको छ। कम्पनीले माग अनुसार थप खसी बोका र च्याङ्ग्रा ल्याएर दशैंमा 3000 खसी बोका र च्याङ्ग्रा बिक्री गर्ने तयारीमा छ। विगतमा खसी बोका किन्नका लागि ग्राहकको लाइन नै लाग्ने गर्दथ्यो, अहिले भने ग्राहकको चहल पहल खासै छैन। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड थापाथलीमा मङ्गलबारदेखि खसी बोकाको बिक्री सुरु भएको छ। खाद्यमा दशैंका लागि छुट मूल्यमा जिउँदो खसी बोका र च्याङ्रा बिक्री वितरण सुरु भएको हो। खाद्यले प्रति केजी 10 रुपियाँको छुटमा जिउँदो खसी र बोका 670 रुपियाँ र च्याङ्रा 1250 बिक्री गर्दैछ। कम्पनीले सोमबार नै खसी बोका र च्याङ्रा ल्याए पनि स्वास्थ्य परीक्षण गरेर मङ्गलबारबाट बिक्री सुरु गरेको हो। ढुवानी भाडामा वृद्धि भए पनि जनतालाई सहुलियत होस् भनेर गत वर्षकै दरको मूल्य निर्धारण गरेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीको दावी छ। यसको मूल्यको हिसाब गर्नुहुन्छ भने अहिले ढुवानी भाडामा केही बढोत्तरी भए तापनि हामीले जनतालाई सहुलियत होस्, शुभ सरल तरिकाले धेरै पैसा व्यवहार नपरोस् भनेर गत सालकै दरमा हामीले निर्धारण गरेका छौँ। त्यो अनुसार बिक्री वितरण भइरहेको खाद्यले हरेक वर्ष दशैंमा खसी बोका तथा च्याङ्ग्रा बिक्री गर्दै आएको छ। सरकारले बजारको मागलाई पूरा गर्न भन्दा पनि बजारमा मूल्य वृद्धि हुन नदिनको लागि आफै खसी बोका खरिद गरेर बिक्री वितरण गर्छ। खाद्यले बिक्री गर्ने खसी बोका र च्याङ्ग्रा सस्तो र स्वस्थ भएकोले पनि उपभोक्ताको रोजाइमा पर्छ। खाद्य संस्थानमा राम्रा खसी बोकाहरू पाइन्छ भन्ने मैले सुनेको थिएँ, होइन? अनि यसपटक यसपालि चाहिँ म फर्स्ट पटक आएको। कतिको सहज छ नि किन्न यहाँ लिनलाई कुर्नुपर्छ वा सहजै लिएर जान सकिन्छ के छ? मैले सुनेको थिएँ यहाँ धेरै भिडभाड हुन्छ भनेर, अलि दसैँको सुरुवाती भएर होला आज चाहिँ त्यति धेरै भिडभाड मैले देखिनँ, सहजै लिन सकियो। तर योभन्दा अगाडि चाहिँ
खाद्य संस्थानबाट अरू सामग्रीहरू खाद्य सामग्रीको साथसाथै खसी बोका लिँदाखेरि धेरै भिडभाड हुन्छ, लाइन बस्नुपर्छ भन्ने सुनेको थिएँ, तर आज चाहिँ सहजै रहेछ। यहाँ अब राम्रो चेक भएको हुन्छ, राम्रो हुन्छ भनेर हो, रोगी नहुन् भनेर सरकारले चेक गरेको हुन्छ, अलिक सस्तो पनि हुन्छ भनेर हो। विगतमा खाद्यान्नले बेच्ने खसी बोका किन्न ग्राहकहरू लाइनमै बस्नु पर्थ्यो, यस वर्ष भने अहिलेसम्म थोरै ग्राहक आएको हुनाले सजिलै किन्न पाएका छन्। त्यस्तै काठमाडौँको कलङ्कीमा रहेको खसी बजारमा पनि ग्राहक नआएको व्यवसायीहरूको गुनासो छ। मात्रामा आउनु सुरु चाहिँ भएको छ, तर खासै त्यति राम्रो चलबल छैन पहिला, अहिले यो अलिकति आर्थिक मन्दीले गर्दा हो कि सामानहरू पनि आउने क्रम चाहिँ जारी नै छ, तर एकदम पहिला आएको एकदम चलबल छैन, पैसै नभएर होला है जस्तो छ मान्छेसँग। पहिला आउँथ्यो पनि यस्तो पनि हो, फेरि अहिले चाहिँ कति जस्तो काठमाडौँको जनघनत्वको हिसाबले गर्दाखेरि मान्छेहरूको लगाएर घरमा राख्ने ठाउँ पनि छैन। जस्तो अब हाम्रो हिन्दूको परम्परा अनुसार अब अष्टमीबाट काठमार सुरु हुन्छ, त्यसले गर्दाखेरि खस्टी फुलपातीबाट चाहिँ अलि यहाँ भिडभाड हुने क्रम हुन्छ जस्तो लाग्छ होइन। एउटा कुरो त्यो पनि हो, एउटा कुरो मेन समस्या भनेको अहिले पैसै नभएर जस्तो छ कि। गत वर्ष दसैँको घटस्थापनादेखि महानवमीको अवधिमा करिब 54,000 जिउँदा पशु काठमाडौँमा भित्रिएका थिए। तीमध्ये खसी बोका 51,000, च्याङ्ग्रा 2,500 र राङ्गा 500 भित्रिएको थियो। यस वर्ष भने मन्दीको मार खसी बोका बजारमा पनि पर्ने देखिएको छ। भारतका विभिन्न सहरमा काम गर्न गएका नेपाली दसैँ घर मनाउन घर फर्कन थालिरहेका छन्। दसैँ तिहार लगायतका चाडपर्व मनाउनका लागि नेपालगञ्जको प्रमुख नाकाबाट स्वदेश फर्कनेहरूको लर्को लागेको हो। कर्णाली प्रदेशका धेरै जिल्लाका नेपालीहरू भारतका विभिन्न सहरबाट चाडपर्व मनाउन जमुना नाका हुँदै स्वदेश फर्कनेको सङ्ख्यामा उल्लेखनीय वृद्धि भएको प्रहरीले जनाएको छ। दसैँ नजिकिएसँगै रोजगारीका क्रममा भारतमा रहेकाहरू घर फर्कने क्रमले तीव्रता पाउन थालेको छ। देशका अधिकांश नाकाहरूमा स्वदेश फर्कनेहरूको भिडभाड हुन थालेको हो। नेपालगञ्जको जमुना नाकामा घर फर्किने नेपालीको भिड लाग्न थालेको छ। मौसमी कामका लागि भारतको कालापहाड, प्रयाग, सिमला, लद्दार, कारगिल लगायतका ठाउँमा पुगेका नेपाली दसैँ मान्न घर फर्किएका हुन्। विशेष गरेर कर्णाली प्रदेशका विभिन्न जिल्लाका व्यक्ति मौसमी कामका लागि भारत जाने गर्छन्। घर परिवारसँग बसेर दसैँ मनाउन उनीहरू घर फर्किरहेका छन्। अनि दसैँ तिहार मानेर फेरि फर्किने रोजगार छैन, बसेर कामै छैन, के छ केही पनि छैन। यहाँ काम पाइयो भने गर्ने नगर्ने काम पाउँदैन, गाह्रो छ काम पाउँदैन। यहाँ काम पाएपछि गर्ने पाएपछि यो दसैँ ससैँ खानको लागि, अब दसैँमा अब बालबच्चाको लागि हेर्नको लागि अनि दसैँ मानेर फेरि फर्किने हो। फेरि किन फेरि फर्किने, यहीँ काम गरे हुँदैन, यहाँ रोजगार छैन, केही छैन अवसर होइन, अब त्यो रोजगारीको लागि जानु पर्छ। यहाँ रोजगार भयो भने यहीँ गर्नुहुन्छ, रोजगार भयो भने यहीँ गरिन्छ। पूर्वी नाका काकडभित्ता र वीरगञ्ज, धनुषाको मटियानी, जलेश्वर लगायतका नाकाबाट पनि दैनिक हजारौँ सङ्ख्यामा स्वदेश फर्किरहेका छन्। यो क्रम थप बढ्ने आकलन गरिएको छ। यो सङ्ख्या दसैँको मुखमा लाखौँ पुग्ने गरेको छ। नेपालगञ्ज नाकामा दैनिक 5,000 भन्दा बढी नेपाली घर फर्किरहेका छन्। 4,000 5,000 हाराहारीमा नेपाल फर्किरहनु भएको छ, र उहाँहरूलाई त्यस्तो दुःख नपरोस्, उहाँहरूलाई शास्ति नहोस्, कष्ट नहोस् भनेर, मतलब चाहिँ उहाँहरूलाई व्यवस्थापन गर्नको लागि हामीले भारतीय सुरक्षा निकायसँग पनि समन्वय गरेर हामी आफै पनि माथि लागेर उहाँहरूलाई सकुशल चाहिँ त्यहाँबाट माथि पठाएका। नेपाल फर्कने क्रममा नाकामा दुःख दिने र लुटपाट हुने भएकाले यस्ता घटना हुन नदिन सुरक्षाकर्मीलाई सजग बनाइएको प्रहरी कार्यालयले जनाएको छ। ग्यालेक्सी फोकेका लागि बाँकेबाट क्षेत्रनाथ देवकोटाको रिपोर्ट। दसैँ मनाउनका लागि 3 दिनमा 1,76,000 भन्दा बढी यात्रु काठमाडौँ उपत्यकाबाट बाहिरिएका छन्।
घटस्थापनादेखि नै अधिकांश विद्यालय कलेज बन्द भएपछि दशैं मनाउन यत्रो गाउँ फर्किने क्रम उच्च बनेको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले पछिल्लो 3 दिनमा मात्रै 176,533 यत्रो उपत्यकाबाट बाहिरिएका छन्। उनका अनुसार घटस्थापनाको दिन आइतबार बिहानदेखि सोमबार बिहान 6 बजेसम्म 51,387 यात्रु बाहिरिएका थिए। सोमबार 51,338 र पछिल्लो 24 घन्टामा 73,896 जना सर्वसाधारण उपत्यकाबाट बाहिरिएको एसएसपी भट्टले बताए। ट्राफिक प्रहरीले 24 घन्टाको रेकर्ड राख्ने गरेको छ। यात्रु बाहिरिने क्रम दैनिक बढिरहेको बताउँदै एसएसपी भट्टले यो क्रम फुलपातीसम्ममा उच्च हुने उल्लेख गरे। गत वर्षहरूमा 10 लाखको हाराहारीमा सर्वसाधारणहरूले उपत्यका छाड्ने गरे पनि यो वर्ष 15 लाखको हाराहारीमा हुने ट्राफिक प्रहरीको अनुमान छ। ट्राफिक प्रहरीले उपत्यकाबाट बाहिरिने यात्रुको सहजताका लागि काठमाडौँ उपत्यकाभित्रका 15 स्थानमा यात्रु सहायता कक्ष सञ्चालन गरेको छ। यतायत सहजताका लागि उपत्यकाभित्र 1,800 जनशक्ति परिचालन गरिएको एसएसपी भट्टले जानकारी दिए। दशैंका लागि हालसम्म 70,000 यात्रुले अग्रिम टिकट काटिसकेको नयाँ बस पार्कमा रहेको लोत्से बहुद्देश्य प्रणालीका महाप्रबन्धक सुनिल कुँवरले बताए। दशैंका लागि यातायात व्यवस्थापनलाई सहज बनाउन असोज 26 गतेदेखि देशैभरका सार्वजनिक सवारी साधनमा रुट पर्मिट समेत खुल्ला गरिएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले अहिलेको अवस्था हेर्दा विगतका वर्षमा भन्दा यसपटक धेरै यात्रुहरू बाहिरिने सम्भावना रहेको बताए। नवलपुरमा आज तेस्रो नवलपुर बालिका सम्मेलन सम्पन्न भएको छ। बालमैत्री, किशोरी मैत्री र युवा मैत्री स्थानीय शासनको प्रवर्धनका लागि संरचना, बजेट र नीति बनाउन सुझाव दिन सम्मेलन गरिएको हो। सम्मेलनले 15 बुँदे घोषणा पत्र जारी गरेको छ। नवलपुर, चितवन, रूपन्देही र कपिलवस्तु जिल्लाका किशोरीहरूको सहभागिता रहेको सम्मेलनले बाल बालिका र किशोरीमाथि हुने हिंसा तथा अपराध घटनाको अनुसन्धान र न्यायिक प्रक्रियाको लागि छिटो कार्यान्वयन हुने संयन्त्रको व्यवस्था गरिने लगायतका घोषणा गरिएको छ। नवलपुर किशोरी सञ्चारको आयोजनामा भएको सम्मेलनमा 10 वर्षदेखि माथि र 19 वर्ष उमेर मुनिका बालिका तथा किशोरी सहभागी थिए। भारतको सर्वोच्च अदालतले समलिङ्गी विवाहलाई मान्यता दिन अस्वीकार गरेको छ। प्रधान न्यायाधीश चन्द्रचूडले 5 सदस्यीय इजलासले बहुमतका आधारमा समलिङ्गी विवाहलाई कानुनी मान्यता दिने गरी स्पेसल म्यारिज एक्ट एसएमएमा संशोधन गर्न अस्वीकार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अदालतले समलिङ्गी विवाहलाई कानुनी मान्यता दिने विषय संसद र विधानसभाको अधिकार क्षेत्रमा पर्ने भन्दै त्यसमा परेको मुद्दामा आफ्नो निर्णय सुनाएको छ। अदालतको उक्त निर्णयसँगै वैवाहिक समानता खोज्ने लाखौं एलजीबीटीक्यू र व्यक्तिहरूको आशालाई निराशामा परिणत गरेको छ। अदालतले समलिङ्गी जोडीहरूलाई थप कानुनी अधिकार प्रदान गर्न विचार गर्न प्यानल गठन गर्ने सरकारको प्रस्तावलाई स्वीकार गरेको समाचारमा उल्लेख गरेको छ। यस्तै अदालतले एलजीबीटीक्यू सम्बन्धलाई स्वीकार गर्नु र तिनीहरूलाई भेदभावबाट संरक्षण गर्नु देशको कर्तव्य भएको पनि भनेको छ। भारतको संविधानले विद्यमान कानुन अन्तर्गत समलिङ्गी जोडीहरूलाई विवाह गर्ने मौलिक अधिकारको प्रत्याभूति नगरेको फैसलामा भनिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले विवाह सम्बन्धी विद्यमान विशेष कानूनमा आफूले परिवर्तन गर्न नमिल्ने र कानून संशोधनको काम विधायिकाको भएको जनाएको छ। विद्यमान कानूनले एक महिला र एक पुरुषको रूपमा पहिचान भएका जोडी वा दुवै ट्रान्सजेन्डर भएकालाई विवाह गर्न अनुमति दिन्छ। कार्यकर्ता र समलिङ्गी जोडीहरूले निर्णयबाट निराश भएको र आफ्नो अभियान जारी राख्ने बताएका छन्। अदालतले समलिङ्गी जोडी र कार्यकर्ताहरूको 21 वटा निवेदन माथि विचार गरिरहेको थियो। 5 न्यायाधीशको बेन्चले अप्रेल र मेमा व्यापक सुनवाई गर्दै छलफलहरू जनहितमा प्रत्यक्ष प्रसारण गरिएको थियो। निवेदकहरूले विवाह गर्न नसक्दा आफ्नो संवैधानिक अधिकार उल्लङ्घन भएको र उनीहरूलाई दोस्रो दर्जाको नागरिक बनाएको तर्क गरेका छन्। नेकपा एमालेको साथ लिएर मुख्यमन्त्री बनेका काङ्ग्रेस संस्थापन इतर पक्षका सांसद केदार कार्कीले बुधबार विश्वासको मत लिँदैछन्। सरकारमा एमालेलाई सहभागी गराएर पार्टीभित्रै आलोचित बनिसकेका उनलाई मुख्यमन्त्री बनाउने एमाले र सत्ता गठबन्धन टिकाउने बाध्यता आइलागेको छ। तर कोशीको पछिल्लो घटनाले सङ्घीय सरकारमा तरङ्ग पैदा गर्दै दलहरूबीच दूरी समेत बढाइरहेको छ। सत्ता गठबन्धनको निर्णय विपरीत कोशी प्रदेशमा काङ्ग्रेसको एक खेमाका नेता
एमालेको समर्थनमा मुख्यमन्त्री बनेपछि सत्ता गठबन्धनमा एकअर्काप्रति अविश्वासको संशय पैदा भयो। त्यसलाई चिर्न बालुवाटार चिरकटोले केही हदसम्म टेवा दिए पनि मुख्यमन्त्री केदार कार्कीले शपथ लगत्तै एमालेलाई सरकारमा सहभागी गराएपछि कोशी घटनाले केन्द्रको राजनीतिमा पराकम्प दिएको छ। यसको अभिव्यक्त प्रधानमन्त्री पुष्पकमल दाहालले समाजवादी मोर्चाको धनगढी सभामा गरे। उनले कोशीमा एमालेको सहभागिताबारे समीक्षा हुने र यसलाई करेक्सन गरिने अभिव्यक्ति दिए। काङ्ग्रेसका 8 सांसदको नेतृत्व गरेका केदार कार्कीलाई एमालेका 39 सांसदले सहयोग गरेका थिए। अहिले त्यसको बदलामा एमाले कोशी सरकारमा बलियो हिस्सा खोजिरहेको छ। तर कोशी घटनामा गठबन्धनको मर्म विपरीत भएको घटनाको जिम्मेवारी सभापति शेरबहादुर देउबा र फरक विचार समूहका नेता कोइरालाले लिनुपर्ने भन्दै काङ्ग्रेसभित्र आरोप प्रत्यारोप भइरहेको छ। यो पर्याप्त संवाद नहुँदै गर्दा उब्जिएको समस्या हो। सभापतिले निर्णय गर्दा संस्थागत रूपमा निर्णय गर्ने र त्यो निर्णय गर्नका लागि फरक विचारहरूलाई समन्वय गर्ने कर्म सभापतिबाट भएन अनि सभापतिको गल्तीको कुरा हामीले केलायौँ। अब फरक विचार समूहको नेताले फेरि न आफ्नो विचार समूहभित्र साझा धारणा बनाउनु न फरक विचार समूहको नेताले संस्थागत रूपमा चाहिँ निर्णय नभइरहँदै गर्दाखेरि सभापतिबाट आउने निर्णय भने कोही बेला के हुन्छ भने संस्थाको निर्णय हुन्छ, त्यसलाई उहाँले उल्लङ्घन गर्नुभयो। त्यसो त केन्द्रमा दाहाल नेतृत्वको सरकारभन्दा कोशीमा काङ्ग्रेसले मुख्यमन्त्री पाउने निश्चित थियो। तर दुई दुई पटकको काङ्ग्रेसको प्रयास असफल मात्र भएन। माओवादीले आफू बदनामी कमाएरै भए पनि काङ्ग्रेसका लागि ब्लाइङ्क चेकमा हस्ताक्षर गरेको हुँदा उसको हक स्वाभाविक हुने महामन्त्री शर्माको तर्क छ। उहाँहरूले के भन्दाखेरि भने कङ्ग्रेसको मुख्यमन्त्री बन्नका लागि दुई पटक ब्ल्याङ्क चेक दिनुभएको अनि कङ्ग्रेसले हामीलाई एकपटक समर्थन गर्नु पर्दैन भनेर माओवादीले सोध्ने प्रश्न स्वाभाविक हो। जाने मुख्यमन्त्री नै बन्ने चाहनाको हिसाबले भन्ने हो भने हाम्रा साथीहरूलाई कर्णाली मुख्यमन्त्री बन्ने चाहना छैन र बागमतीमा चाहना छैन र मधेस प्रदेशमा चाहना छैन र काङ्ग्रेसकै सबै सातै प्रदेशमा साथीहरूको चाहना बमोजिम बन्ने हो भने काङ्ग्रेस सातै प्रदेशमा एकल रूपमा बलियो भएर चाहिँ हामी आउनु त पर्थ्यो कि त। एमालेको समर्थनबाट बनेको मुख्यमन्त्रीले एमालेलाई छोडेर जाने कुरो कति सजिलो छ एउटा पाटो छ। अर्कोतिर डाक्टर शेखर कोइराला आफैले फेरि हस्ताक्षर गरेर सभापति र प्रधानमन्त्रीजीसँग हस्ताक्षर गरेर यो गठबन्धन बमोजिम जाने भनेर अलग प्रकारको गर्नुभएको छ। कोशी सरकारमा अनौठो साझेदारी छ। जहाँ केन्द्रीय गठबन्धन विपरीत काङ्ग्रेस पार्टीका सांसद मुख्यमन्त्री बनेको सरकारमा एमालेको सहभागिता छ। मुख्यमन्त्रीलाई माओवादी सहितका अन्य गठबन्धन दलले सहयोग गर्ने घोषणा गरिसकेका छन्। तर पछिल्लो घटनाक्रममा मौन जस्तै देखिएको राप्रपाले भने मध्यावधिमा जानबाट रोक्न भूमिका खेल्ने तर केदार कार्कीलाई विश्वासको मत नदिने निर्णय गरेको छ। मध्यावधि निर्वाचनको परिस्थिति सिर्जना भयो भने राप्रपाले जनभावना अनुसार चाहिँ निर्णय लिन्छ र मध्यावधि टार्नुपर्ने परिस्थिति छ भने त्यही अनुसार गर्छ भनेर हामी चाहिँ भन्यौँ र हामी चाहिँ सत्ता बनाउने खेलमा लुछाछुनीमा हामी चाहिँ लागेनौँ। तर राप्रपाले अहिलेको कोशी प्रदेशको यो सत्ताको गठबन्धनको यो सत्ताको लुचाजुनीको सत्ता मुहको कुरालाई हामी नजिकबाट हेरिराखेका छौँ। यसपालि चाहिँ राप्रपा प्रतिपक्षमा बस्नुपर्छ भन्ने हाम्रो सल्लाह भएको छ। लगभग हाम्रो राप्रपा प्रतिपक्षमा बस्छ र मतदान भयो भने विश्वासको पक्षमा विश्वासको विपक्षमा भोट हाल्छ। मुख्यमन्त्री कार्कीले बुधबार प्रदेश सभामा विश्वासको मत लिँदैछन्। एमाले काङ्ग्रेस माओवादी एकीकृत समाजवादी र जनता समाजवादी पार्टी गरी 87 प्रदेशसभा सदस्य सरकार पक्षमा रहनेछन्। 6 प्रदेशसभा सदस्य रहेको राप्रपा भने कोशीमा एक्लो प्रतिपक्षी दल बन्ने देखिएको छ। मुख्यमन्त्रीसहित 9 मन्त्रालय रहेको कोशीमा 5 मन्त्रालय एमाले दाबी गरेपछि मुख्यमन्त्री कार्कीलाई एमाले रिझाउने वा सत्ता गठबन्धन टिकाउने भन्ने सङ्कट निम्तिएको छ। विराटनगर सहकर्मी गगन नुनियाका साथमा मिलन बुढाथोकी ग्यालेक्सी 4K काठमाडौँ। चालु आर्थिक वर्षको पहिलो 2 महिनाको अवधिमा चालु खाता र शोधनान्तर स्थिति बचतमा देखिएको छ। नेपाल राष्ट्र बैङ्कले मंगलबार सार्वजनिक गरेको भदौ मस्तान्तसम्मको तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार चालु खाता 23,50,00,000 रुपियाँले बचतमा देखिएको छ। त्यस्तै मुलुकको विदेशी मुद्रा सञ्चितले एक वर्षको वस्तु तथा सेवा आयात धान्न सक्ने देखिएको छ। राष्ट्र ब्याङ्कले मंगलबार चालु वर्षको भदौ महिनाको विवरण सार्वजनिक गर्दै बाह्य क्षेत्रमा निकै सुधार आएको जनाएको छ। प्रतिवेदन अनुसार बाह्य क्षेत्र कोविडकाल अघिको भन्दा सहज अवस्थामा पुगेको छ। भदौ मसान्तसम्ममा सरकारको कुल बजेट खर्च 1,31,00,000,000
14 करोड़ र राजस्व परिचालन 1,41,08,00,000,000 रहेको छ। यही अवधिमा विस्तृत मुद्रा प्रदाय 0.5% घटेको छ। त्यस्तै गत भदौ मसान्तसम्ममा शोधनान्तर स्थिति 53,61,00,000,000 रुपियाँले बचतमा छ। अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 20,81,00,000,000,000 घाटामा थियो। गत असार मसान्तसम्ममा 15,39,36,00,000,000,000 बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 3.9% बढेर भदौ मसान्तसम्ममा 15,98,90,00,000,000,000 पुगेको छ। चालु आर्थिक वर्षको 2 महिनाको आयातलाई आधार मान्दा हालको विदेशी विनिमय सञ्चितले 12.6 महिनाको वस्तु आयात र 10.3 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहेको देखिएको छ। यद्यपि भदौ महिनामा मुद्रास्फीति 8.19% पुगेको छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको वित्तीय प्रतिवेदन अनुसार अघिल्लो वर्षको सोही महिनामा यस्तो मूल्य वृद्धि 8.64% थियो। त्यस्तै यो अवधिमा रेमिट्यान्स आप्रवाह 22.1% वृद्धि भएको छ। गत वर्षको तुलनामा चालु आर्थिक वर्ष धेरै रेमिट्यान्स भित्राउने नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। साउन र भदौ महिनामा 2,28,37,00,000,000,000 भित्रिएको हो। रेमिट्यान्सको बढ्दो दर र घट्दो आयातका कारण बाह्य क्षेत्र सुधार आएको विश्लेषकहरूको भनाइ छ। आन्तरिक अर्थतन्त्रमा समष्टिगत माग घट्दा बजार मन्दीमा गएको छ। यही मन्दीले आयातमा केन्द्रित अर्थतन्त्रलाई बाह्य क्षेत्र सुधार गर्न प्रेरित गरेको अर्थविदको बुझाइ छ। मनिष डाँगीको एकमात्र निर्णायक गोलमा घरेलु टोली लाओसलाई दोस्रो लेगमा 1-0 हराउँदै नेपाल सन् 2026 विश्वकप छनौटको दोस्रो चरणमा प्रवेश गरेको छ। नेपालले समग्रमा 2-1 जितमा दोस्रो चरणको यात्रा तय गरेको हो। लाओसको घरेलु मैदानमा नेपालले पहिलो हाफमा कमजोर प्रदर्शन गर्यो। पाएका केही मौकालाई सदुपयोग गर्न सकेन, तर दोस्रो हाफमा नेपालले सुधारीको प्रदर्शन गर्यो। 53 मिनटमा नेपालले अग्रता बनायो। अञ्जन विष्टले पेनाल्टी क्षेत्रबाट दिएको पासमा मनिष डाँगीले पहिलो टचमा गोल गरे। त्यसपछि खेलको 68 र 82 मिनटमा अञ्जन विष्टले गोल गर्ने सुनौलो मौका गुमाए। उनी नेपालको लागि सर्वाधिक गोलकर्ताको रेकर्ड बनाउन चुक्न पुगे। यसपछि इन्जुरी समयमा कप्तान तथा गोलकिपर किरण चेम्जोङले शानदार बचावट गर्दा मनिषकै गोल निर्णायक बन्यो र नेपाल दोस्रो लेग 1-0 जित्न सफल रह्यो। नेपालमा फएको पहिलो लेग भने 1-1 गोलको बराबरीमा सकिएको थियो। नेपाल विश्वकप छनौटको दोस्रो चरणमा पुगेको यो तेस्रो पटक हो। भोलिदेखि सुरु हुने नेपाल हङकङ र युए बीचको त्रिकोणात्मक सिरिजको ट्रफी सार्वजनिक गरिएको छ। नेपाल राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेल र युएका कप्तान मोहम्मद वासिमले संयुक्त रूपमा ट्रफी सार्वजनिक गरे। हङकङका कप्तान भने प्री म्याच कन्फरेन्समा उपस्थित हुन सकेनन्। भोलिदेखि सुरु हुने सिरिजको लिग चरणका सबै खेलहरू मूलपानी मैदानमा हुनेछन्। फाइनल खेल भने टियु मैदानमा हुनेछ। नेपाल र युए बीचको खेलबाट मूलपानी मैदानले भने T20I डेब्यू गर्नेछ। युए र हङकङको खेल्ने इच्छा व्यक्त गरेपछि दसैँको समयमा भए पनि ग्लोबल क्वालिफायरलाई सहयोग पुग्ने भएकाले छोटो समयका लागि यो सिरिज आयोजना गरिएको नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले बताए। यो सिरिजको लागि डाबर नेपाल प्रमुख प्रायोजक रहेको छ। भारतमा विशेष प्रशिक्षण गरेर टिम हिजो मात्र नेपाल फर्किएको हो। नेपाली राष्ट्रिय क्रिकेट टिमले अहिले निरन्तर क्रिकेट खेलिरहेको छ। एकपछि अर्को प्रतियोगिता रहेका कारण नेपाली टिमले राम्रो एक्सपोजर पाइरहेको छ। अबको T20 ग्लोबल क्वालिफायर नेपालको लागि निकै नै महत्त्वपूर्ण रहेको छ। नेपाल यो क्वालिफायरबाट दोस्रो पटक विश्वकप खेल्ने योजनामा रहेको छ। यसैको तयारीका लागि नेपालले हङकङ र युएसँग त्रिकोणात्मक सिरिज खेल्दैछ। नेपाली टिम हिजो मात्रै भारतको विशेष प्रशिक्षण सक्का आएर नेपाल फर्किएको हो। यो प्रशिक्षण उत्कृष्ट रहेको र भोलिदेखि हुने सिरिजले क्वालिफायरलाई सहयोग पुग्ने कप्तान रोहित पौडेल बताउँछन्। सिरिजको तयारी, टिममा यो पटक 18 खेलाडी र सन्दीप नहुँदा टिमलाई कतिको असर पर्छ भन्ने प्रश्नमा यसो भन्छन्। प्रिपरेसन भएको थियो, स्पेसली राजस्थान रोयल्सले एकदमै राम्रो फेसिलिटिजहरू प्रोभाइड गरेको थियो। साइडमदेखि लिएर भनौँ सबै राम्रो टिमसँग कम्पिट पनि गर्न पाएँ।
सो ओभरअल वर्ल्ड कप क्वालिफायरमा भन्दा अगाडि एकदम राम्रो प्रिपरेसन भयो. आई थिङ्क क्रेडिट क्यानले पनि दिन चाहन्छु द वे दे अर्गनाइज इट. सो थ्याङ्क यू सो मच एभ्री वान जो पनि इन्भल्भ हुनुहुन्छ. आई थिङ्क एकदमै राम्रो प्रिपरेसन हुन्छ वर्ल्ड कप क्वालिफायर भन्दा अगाडि पनि. यो टप टिम्सहरूसँग खेल्न पाइरहेको छौँ होइन. वर्ल्ड कप क्वालिफायरको टप टिमहरू हुन् हङकङ, युएई. सो उहाँहरूसँग खेल्न पाउँदा उहाँहरूको विकनेस स्ट्रङ पोइन्ट्सहरू हेर्न पाइन्छ होइन. अनि त्यो सँगसँगै नागपुरको कुरा गर्दाखेरि आई थिङ्क वान अफ द बेस्ट प्रिपरेसन होइन हाम्रो वर्ल्ड कप क्वालिफायर्समा जानुभन्दा अगाडि. सबै फेसिलिटिजहरू एकदमै राम्रो थियो त्यहाँ. विकेट्सहरू लिएर सबै हाम्रो दुई तिनवटा म्याच पनि खेल्यौँ होइन. कम्पिटेटिभ टिमहरू थिए. सो ओभरअल एकदमै राम्रो एक्सपिरियन्स भयो होइन त्यहाँ. सो आई थिङ्क प्रिपरेसन वाइज हामी एकदमै वेल प्रिपेयर छौँ जस्तो लाग्छ मलाई. आई थिङ्क उहाँ नहुँदाखेरि भनौँ टिमलाई इम्प्याक्ट परिहाल्छ होइन. बट उहाँको पर्सनल च्यालेन्जेसहरू बढी छ होइन. सो आई थिङ्क त्यो पार्टमा मलाई त्यस्तो आइडिया छैन. बट स्टिल उहाँ नहुँदाखेरि एकदमै भनौँ इम्प्याक्ट पर्छ टिममा. आई थिङ्क 50 ओभरदेखि T20मा ट्रान्जिसनको बेला अलिक सजिलो हुन्छ जस्तो लाग्छ होइन. किनभने 50 ओभर गेम र 20 मा त्यो 50 ओभर खेल्दा अलिक सजिलो हुन्छ T20 खेल्न. सो त्यति गाह्रो हुँदैन होइन. अनि भर्खरै हामी एसियन गेम्स पनि खेलिसक्यौँ र नागपुरमा पनि T20 गेम्सहरू खेलिसक्यौँ. सो सबैजना एकदम प्रिपेयर छैन त्यो 20 मोडमा सबैजना गइसक्यो होइन. सो त्यसले गर्दा पनि 18 जनाको स्क्वाड राख्यो भने सबैलाई हेर्ने मौका पनि पाउँछ हामीले भनेर. सो त्यही हो थर्ड प्रोसेसको पछाडि. युए एकदम भनौँ राम्रो टिम हो होइन युए. सो हामी टुर्नामेन्ट एकदम राम्रो हाई नोटमा स्टार्ट गर्न चाहन्छौँ होइन. सो हामी एज बेस्ट क्रिकेट खेल्ने ट्राई गर्छौँ होइन. एज अ युनिट चाहिँ भनौँ यो टुर्नामेन्ट एकदमै इम्पोर्टेन्ट हो होइन. वर्ल्ड कप क्वालिफायरभन्दा अगाडि त्यो मोमेन्टमलाई क्यारी गरेर वर्ल्ड कप क्वालिफायरमा जाने भनौँ स्ट्राटेजी हाम्रो. सो त्यही बेस्ट क्रिकेट खेल्ने. हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ. जाँदा जाँदै हेडलाइन्स. विद्रोह गरेर कोशीका मुख्यमन्त्री बनेका केदार कार्कीले बुधबार विश्वासको मत लिँदै सरकारमा सहभागी भएको एमाले सहित माओवादीले पनि विश्वासको मत दिने. खाद्य व्यवस्था तथा व्यापार कम्पनीद्वारा दशैंका लागि खसी बोका र च्याङ्ग्राको बिक्री सुरु. आर्थिक विषमताको असर खसी च्याङ्ग्राको बिक्रीमा पनि देखियो. लामो समयदेखिको चर्चा र बहसपछि गैरावासीय नेपालीले पाए नागरिकता. संसारमा जहाँ पुगे पनि एकपटकको नेपाली अब सधैँ नेपाली रहने. भारतको सर्वोच्च अदालतद्वारा समलिङ्गी विवाहलाई मान्यता दिन अस्वीकार. समलिङ्गी विवाहलाई कानूनी मान्यता दिने विषय संसद र विधानसभाको अधिकार क्षेत्रमा पर्ने जिकिर. दोस्रो लिगमा नेपालद्वारा घरेलु टोली लाओसलाई 1-0 पराजित गर्दै 2026 विश्वकप छनौटको दोस्रो चरणमा प्रवेश. मनिष डाँगीको निर्णायक गोल. समग्रमा 2-1 जित. आजलाई ग्यालेक्सी न्यूज आवर सकियो. नमस्ते. This is Galaxy News Hour Live.